नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा यहाँलाई मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले यस्तै विविध सामग्रीहरू लिएर यहाँमा आज उपस्थित भइसकेका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भए गरेका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबार हलहरूमा एकमात्र नेपाली चलचित्र प्रदर्शनमा आएको छ। चलचित्र दाल भात तरकारीले यो साताबाट आफ्नो प्रदर्शनी थालेको हो। कमेडी जनराको चलचित्रमा निरुता सिंह, हरिवंश आचार्य, आँचल शर्मा, पुष्प खड्का, वर्षा राउत, मदन कृष्ण श्रेष्ठ, राजाराम पौडेल, वसुन्धरा भूषाल, किरण केसी, प्रियङ्का कार्की, शिशिर वाङदेल लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। रमिला आचार्य, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, यमन श्रेष्ठ चलचित्रका निर्माता हुनुहुन्छ। दीर्घ गुरुङको छायाङ्कन रहेको चलचित्रमा मित्र डी गुरुङको सम्पादन समावेश छ। महासञ्चारको प्रस्तुतिमा किरण केसी निर्मित चलचित्र दाल भात तरकारीलाई सुदन केसीले निर्देशन गर्नुभएको हो। चलचित्र रेको रोमान्टिक गीत सार्वजनिक गरिएको छ। राजेन्द्र त्रिपाठीको शब्द रहेको सागरमाथि बोलको गीतमा ओम सुनारको सङ्गीत रहेको छ भने गीतलाई ओमसँगै मेलिना राईले गाउनु भएको हो। कविराज गहतराजले कोरियोग्राफी गर्नुभएको गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार दिवस दिताल र सुजाता थापा चित्रित हुनुहुन्छ। सगुन फिल्म्सको ब्यानरमा निर्मित चलचित्रलाई दिनेश पौडेलले निर्देशन गर्नुभएको हो। रेमा, दिवस र सुजातासँगै सुनिल थापा, पूर्णिमा लामा, क्रान्ति बराइली, अभिजोशी, रक्षा गुरागाई लगायतका कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। चलचित्र रे असार 27 गतेबाट देशभर प्रदर्शनमा आउनेछ। दीपक राजगिरी र दिपाश्री निरौलाले निर्माण गर्ने चलचित्र छ माया छपक्कैको औपचारिक घोषणा गरिएको छ। गत सोमबार काठमाडौँको सोल्टी होटलमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र युनिटले सम्पूर्ण कलाकार तथा प्राविधिकको परिचय गराएको थियो। रोहित अधिकारीको लगानी रहने चलचित्रलाई दिपेन्द्र लामाले निर्देशन गर्नुहुनेछ। चलचित्रको मुख्य भूमिकामा दीपक राजगिरी, केकी अधिकारी, केदार घिमिरे, जितु नेपालको अभिनय रहनेछ। 40 वर्ष उमेर अन्तरालमा विवाह गरेको जोडीको कथा भन्ने चलचित्रमा केकी र दीपकलाई जोडीका रूपमा देख्न पाइनेछ। आमा सरस्वती मुभिज, रोहित अधिकारी फिल्म्स र आइएमएको प्रस्तुति छ माया छपक्कैमा जितु नेपाल र केदार घिमिरे कार्यकारी निर्माताका रूपमा हुनुहुन्छ। सहनिर्मातामा सुमन गिरी, ताराचन्द्र बजगाई, दिपेन्द्र खनिया, केशव नेउपाने, सुरज बम ठकुरी, रविन डाङ्गीको नाम रहेको छ। हरि हुमागाईले खिच्ने चलचित्रलाई विपिन मल्लले सम्पादन गर्नुहुनेछ। दिपाश्री निरौला सल्लाहकार निर्देशक रहनु भएको चलचित्र यही वर्षको दशैंमा प्रदर्शनमा आउनेछ। अनुप विक्रम शाही स्टारर चलचित्र कप्सको ट्रेलर सार्वजनिक भएको छ। प्रहरीको महत्व दर्शाइएको ट्रेलरमा अनुप प्रहरी अफिसरको रोलमा प्रस्तुत हुनुहुन्छ। उहाँको अपोजिटमा सन्दीपा लिम्बुले अभिनय गर्नुभएको छ। सम्राट सापकोटाले निर्देशन गर्नुभएको चलचित्र कप्समा अनुप विक्रम र सन्दीपाका अलावा अमित गिरी, रामराजा छेत्री, पूरण जोशी, नन्दु श्रीवास्तव, सुन्दर श्रेष्ठ लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। कप्सले पोलिटिक्स, प्रहरी, पत्रकार र जनताको कथा उठान गरेको निर्देशक सापकोटाले बताउनुभयो। आर्या मुभिज र सारा श्री मुभिजको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रलाई राम साक्यले निर्माण गर्नुभएको हो। एक्सन र लभ स्टोरी जनरामा बनेको चलचित्रमा सुशान्त प्रजापतिको छायाङ्कन, कविराज गहतराज र शिशिर खातीको कोरियोग्राफी, विजय घिमिरे र स्वयम्बुराज साक्यको सङ्गीत, अष्टमहर्जनको द्वन्द र विपिन मल्लको सम्पादन रहेको छ। चलचित्र पसिनामा समावेश हावा चल्यो सिरिरी बोलको गीत सार्वजनिक भएको छ। नारद रिजालको शब्द रहेको गीतमा राजनराज शिवाकोटीको सङ्गीत र स्वर समावेश छ। गीतको भिडियोमा चलचित्रका लिड कलाकार गौरव पहाडी र अनुशाहसँगै अन्य कलाकारहरू पनि चित्रित हुनुहुन्छ। मजदुरहरूको कथा समेटिएको चलचित्र पसिनालाई आरबी खत्रीले निर्देशन गर्नुभएको हो। चलचित्रमा सरोज अरियाल, रवि गिरी, ध्रुव कोइराला, शारदा गिरी लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। शान्ता ढकाल निर्मित चलचित्रमा राम केसीको छायाङ्कन, देव महर्जनको द्वन्द र नवीन निरौलाको सम्पादन समावेश छ। पसिना 27 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र काउसो जेठ 17 प्रदर्शनमा आउने भएको छ। अर्ण फिल्म प्रोडक्सन प्रालीको प्रस्तुति रहेको चलचित्रलाई मदन घिमिरेले निर्देशन गर्नुभएको हो। कमेडी जनरामा निर्माण भएको चलचित्रमा सविन श्रेष्ठ, अर्जुन गुरुङ, अनुपराजुली, रामचन्द्र अधिकारी, सुरेन्द्र अधिकारी,
अधिकारी नवीन आचार्य लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक स्वयंको कथा रहेको चलचित्रको पटकथा तथा संवाद भोजराज देवकोटाले लेख्नु भएको हो। अञ्चिला केसी कार्यकारी निर्माता रहनु भएको चलचित्रमा सीताराम तिमल सिन्हा र भगवान खत्री निर्माताका रूपमा हुनुहुन्छ। विकास चौधरीको संगीत, शङ्कर महर्जनको द्वन्द्व, विक्रम स्वारको नृत्य र रामेश्वर घुमागाईको छायाङ्कन रहेको चलचित्रमा नवीन निरोलाको सम्पादन समावेश छ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई चित्रपटमा पुनः स्वागत छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा यहाँलाई मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। अब पालो रहेको छ भोइस अफ द विकको। दर्शकबिन, आजको भोइस अफ द विकमा हामीले नेपाली चलचित्रका अवार्डलाई भित्राएका छौँ। नेपालमा अवार्डको सिजन अब सुरु भइसकेको छ, विभिन्न अवार्डहरू घोषणा पनि भइसकेका छन्। तर पनि नेपालमा कहिल्यै पनि अवार्ड विवाद रहित हुन सकेका छैनन्। दर्जनौँ अवार्डहरू हुन्छन्, ती सबै अवार्डहरू केही न केही रूपमा विवादित भइरहेका हुन्छन्। विवाद पनि यस्ता हुन्छन् कि अवार्ड किनबेच, अथवा हाम्रोलाई, राम्रोलाई भन्दा हाम्रोलाई, अथवा जुरीको नजिकको व्यक्ति, यस्तै यस्तै विभिन्न कुराहरूका विवादहरू अवार्डको बारेमा आइरहन्छन्। यसै विषयमा हामीले केही चलचित्र कर्मीलाई सोधेका छौँ कि अब अवार्डलाई विवाद रहित बनाउन तपाईँले के सुझाव दिनुहुन्छ। भोइस अफ द विक। यो अवार्ड भन्ने चिज पहिलो कुरो गोप्य हुनुपर्छ। हलमा गइसकेपछि एनाउन्स गरेपछि थाहा हुनुपर्छ, होइन? अब जस्तो हामीले हेऱ्यौँ, अवार्ड कसले पाउँदछ भने पहिल्यै थाहा हुन्छ। यसको उदाहरण हेर्नु, जुन कार्यक्रम विदेशमा आयोजना हुन्छ, त्यहाँ विदेश जो जो जान्छ उसले पायो भने हिँड त्यसै आउट भइसकेको हुन्छ, त्यसै त्यसको चामै रहेन। त्यसले गर्दा गोप्य, निष्पक्ष जुरी मेम्बर राम्रो हुनु पऱ्यो। कसले पाउँदैछु, मैले पाउँछु, मैले थाहा हुनु हुँदैन। सबभन्दा पहिला त जुरी नै राम्रो हुनुपर्छ। जुरीले अगाडिका फिल्म मात्र होइन, अहिलेका फिल्म पनि बुझेको हुनुपर्छ। र अब अवार्ड पछिल्लो समय चाहिँ नेपालमा कम्पिटिसनको रूपमा भइरहेछ। अवार्ड चाहिँ कम्पिटिसन भन्दा पनि अवार्डलाई राम्रोसँग गरेर बुझेर व्यक्तिगत कुराहरूबाट अलिकति माथि रहेर अवार्ड गर्न सक्यो भने अवार्डले पक्कै पनि एउटा कलाकारलाई हौसला नै प्रदान गर्छ। तर नेपालमा हुने अवार्ड चाहिँ प्राय अवार्डमा कहीँ कतै त नोमिनेसनमै त्यस्ता कुराहरू देखिन्छन्, जसले गर्दाखेरि त्यो अवार्ड निष्पक्ष छ त भन्ने प्रश्न उठ्ने नै गरेको छ। सुझाव भन्दा पनि अवार्ड के का लागि गर्ने हो, किन गर्ने हो भन्ने यदि प्रश्न हुने हो भने चाहिँ यी विवादहरू आउँथेनन् होला। काम गर्दै जाँदाखेरि, राम्रो गर्दै जाँदाखेरि कहिलेकाहीँ कमजोरी गल्ती हुनसक्छ, होइन? ती भोलिका दिनमा सुधारिँदै जान्छ, त्यो ठुलो कुरा होइन। तर जसले एउटा गलत नियतले केही गर्छ भने चाहिँ त्यहाँ विवाद पनि आउँछ र त्यो कहिले समाधान पनि हुँदैन। किन भन्दा गर्नेलाई पनि थाहा हुन्छ मैले के गरिरहेको छु भन्ने, र भन्नेलाई पनि त्यो कतिन्जेल भन्ने भन्ने चाहिँ भइरहन्छ र यो प्रक्रिया जारी रहन्छ। मेन कुरो भनेको नियत प्रष्ट हुनु पऱ्यो, के का लागि गरिरहेको छ भन्ने चाहिँ हुनु पऱ्यो। त्यो भयो भने बल्ल समाधान हुन्छ। विवादास्पद नबनाउनको लागि चाहिँ मेन कुरा एउटै शब्द निष्पक्ष हुनु पऱ्यो। जसले जे देखाएको छ त्यही मान्छे नोमिनेसनमा पर्न पऱ्यो। नोमिनेसन मध्येबाट पनि जसले अवार्ड पाउनुपर्ने हो त्यसले नै पाउनु पऱ्यो। कुनै सिफारिस लाग्न भएन, कुनै सहयोग गर्ने मान्छेले यसले हामीलाई यस्तो सहयोग गरेका छ, यसलाई चाहिँ यसको फिल्मलाई, यसको फिल्मको कलाकारलाई हामीले यसरी अवार्ड दियौँ भने यो अर्कोपल्ट पनि हामीले योबाट सहयोग पाउँछौँ भन्ने किसिमको लोभ लालच राख्नु भएन। बरु नसक्नेले अवार्ड कार्यक्रम गर्दै नगर्ने, गरिसकेपछि निष्पक्ष गरेर यसलाई अब एउटा नौलो धारमा ल्याउनु पर्ने भइसक्यो। किनकि कलाकार मात्रै होइन कि पब्लिकलाई पनि अब यो वितृष्णा पैदा हुन थालिसक्यो अवार्डमा। अवार्डहरू चाहिँ गरिखाने भाँडो कमाउ धन्दाको रूपमा धेरै हुन थालेको भन्ने धेरैतिर कुरा आएको छ। यो अवार्डको लागि सुझाव भनेको चाहिँ यो सरकारी स्तरबाट पनि अवार्ड दर्ता हुनुपर्छ, यो यो मापदण्डमा रहेर गर्न पाइन्छ भन्ने एउटा निकायले केही ध्यान दियो भनेदेखि चाहिँ अलिक राम्रो अवार्डहरू हुन्थ्यो कि। दर्शकबिन, तपाईँले नेपाली चलचित्रका अवार्डलाई विवाद रहित बनाउन के कस्ता कुराहरू आवश्यक छन् भन्ने सुझावहरू त सुनिसक्नु भएको छ। अब हामीले तपाईँलाई लाँदैछौँ कार्यक्रममा ब्याक स्टोरीतर्फ। ब्याक स्टोरीमा आज हामीले निकै पुराना छायाकार जो अहिले पनि सक्रिय हुनुहुन्छ, शिव ढकाल, उहाँलाई निम्ताएका छौँ। उहाँले दर्पण छाया, आगो जस्ता सुपरहिट चलचित्रहरू त्यो बेलामा रिलको जमानामा खिच्नु भएको थियो र अहिले आएर परदेशी, गोर्खा पल्टन लगायतका विभिन्न चर्चित चलचित्रहरू उहाँले डिजिटलमा खिचिरहनु भएको छ। हामीले आज रिलको जमाना र डिजिटलको जमाना बिचका फरक कुराहरू पनि कोट्याउने प्रयास ब्याक स्टोरीमा गर्नेछौँ। समग्रमा छायाकारको अवस्थाको बारेमा हामीले कुराकानी गर्नेछौँ। ब्याक स्टोरी।
शिवप्रसाद चित्रपटमा यहाँलाई स्वागत छ। धन्यवाद। आजको यो कार्यक्रममा हामीले नेपाली चलचित्रमा छायाङ्कनको अवस्था अथवा छायाङ्करको अवस्था, भिजुअलमा जे देखिन्छ त्यसको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। यहाँ निकै पुरानो छायाकार हुनुहुन्छ जो अहिलेसम्म पनि सक्रिय हुनुहुन्छ। दर्पण छाया आगो जस्ता शासन जस्ता थुप्रै चलचित्रहरू, हिट चलचित्रहरू तपाईँले पहिला दिनुभयो। त्यसपछि त्यतिखेर सेलुलाइडको जमाना थियो, एकदमै प्राविधिक रूपमा कमजोर अवस्था थियो नेपाली सिनेमाको र समग्रमा संसारकै सिनेमाको कमजोर अवस्था हुन्थ्यो, होइन? यतिखेर प्राविधिक रूपमा रिच भइसक्दाखेरि पनि तपाईँ उत्तिकै सक्रिय हुनुहुन्छ। पछिल्लो समयमा डिजिटलमा हिट छन् केही चलचित्रहरू, परदेशी लगायतका चलचित्रहरू, होइन, गोर्खापल्टन, परदेशी, जो तपाईँले आफूले छायाङ्कन गर्नुभएको छ र ठिकै चलेका अथवा चाहिँ चर्चा पाएका पनि धेरै चलचित्रहरू तपाईँले अहिले गरिरहनु भएको छ। इभन आजको मितिसम्म तपाईँ व्यस्त हुनुहुन्छ, होइन? यो एउटा अनौठो लाग्छ हामीलाई, त्यो जमानाबाट यो जमानासम्म आइपुग्दाखेरि के कस्तो छ। आज हामीले यो विषयमा कुराकानी यहाँ समक्ष गर्ने जमर्क गरेका छौँ। सबैभन्दा पहिला तपाईँको प्रवेशको बाटो सुरु गरौँ। नेपाली चलचित्रमा तपाईँको प्रवेश कसरी भयो? जुन समयमा एकदमै थोरै मात्र चलचित्र बन्थे र थोरै मात्र तपाईँहरू हुनुहुन्थ्यो, हजुर, जो सक्रिय रूपमा काम गर्नुहुन्थ्यो। यो चलचित्रमा म आउनु चाहिँ मेरो ठुलो दाजु दीपक ढकाल, जो गुरु पनि हुनुहुन्छ, मेरो दाजु पनि हुनुहुन्छ, उहाँको मार्फतबाट म चलचित्रमा मैले चाहिँ प्रवेश गरेको। पहिला त चलचित्र संस्थानले अथवा सूचना विभागले मात्र चलचित्र बनाउँथे, प्राइभेट पनि वर्षमा एउटा, दुई वर्षमा एउटा, तिन वर्षमा एउटा फिल्म बन्थे। त्यसले गर्दाखेरि चाहिँ अब चलचित्रहरूमा त हामीले चान्स पाउन एकदमै कम थियो। आफ्नै दाई अब छायाकार भए पनि हामीले चान्स पाउन गाह्रो थियो। अनि त्यसमा चाहिँ त्यतिखेर चाहिँ चेतन कार्कीज्यू, जुन वरिष्ठ साहित्यकार पनि हुन्छ र उहाँ डाइरेक्टर पनि हुनुहुन्थ्यो, उहाँहरूले लक्ष्मीनाथ दाई हुनुहुन्छ, आदरणीय लक्ष्मीनाथ दाई, प्रदीप रिमाल स्वर्गीय भइसक्नुभयो, प्रेम बस्नेत, उहाँहरूले चाहिँ यो परिवार नियोजनको वन सम्बन्धी झाडा पखाला ती धेरै यस्ता प्रकारका चाहिँ डकुमेन्ट्रीहरू बन्थे। त्यो चाहिँ चलचित्र सिनेमा हलमा देखाइन्थ्यो जुन डकुमेन्ट्रीहरू चाहिँ, त्यो देखाउँदाखेरि भुछेहरू यिनीहरू, त्यो बेलामा चाहिँ हामीले चान्स पाउँथ्यौँ र हामी दाइको पछि पछि लागेर चाहिँ हामीले काम गर्दा गर्दै अब यो क्षेत्रमा छिरियो। र मैले चाहिँ पहिलो चलचित्र, कथानक चलचित्र भनेको मेरो पहिलो चाहिँ नेवारी चलचित्र सिलो हो, त्यसमा चाहिँ मैले एसिस्टेन्टको रूपबाट हजुर त्यस फिल्मबाट चाहिँ मैले प्रवेश गरेको। अब तपाईँले चाहिँ एउटा ऐतिहासिक हामीले सम्झिनु पर्छ, हजुर हजुर, छुट्नै नहुने र नछुट्ने, हजुर, जो कहिलै पनि थाहा हुने चलचित्र छ दर्पण छाया, हजुर, जुन चलचित्रले एउटा इतिहास राखेको छ, हजुर, दर्पण छायालाई सम्झिन्छौँ, तुलसी घिमिरेलाई सम्झिन्छौँ, दिलीप रायमाझी, उत्तम प्रधान, हजुर, सिंहलाई सम्झिन्छौँ, उहाँहरूलाई तपाईँले दृश्याङ्कन गर्नुभएको, हजुर, त्यतिखेर कस्तो थियो अवस्था? ती चलचित्र त्यसरी खिच्दाखेरि होइन, रिलमा घुमाएर, हजुर, ठुला ठुला बक्समा, हजुर हजुर हजुर, हजुर, अब यस्तो हुन्थ्यो त्यो बेलामा चाहिँ हामीले प्रड्युसरको पकेट, होइन, निर्देशकको चाहिँ जिम्मेवारी र विश्वास मेरो माथि, न मनिटर छ केही पनि छ, मेरो आइपिसको भरमा मैले यो सर्ट ओके, यो ठिक छ भनेको भरमा डाइरेक्टरले त्यसलाई स्वीकार्न पर्ने थियो। आज जस्तो रिमाइन्ड गरौँ न, एकचोटि हेरौँ न यो भन्ने चाहिँ थिएन, मैले ओके भनेपछि ओके थियो, मलाई विश्वास मात्र छ, मैले राम्रो खिचेको छु, ठिक छ, मलाई विश्वास मात्र छ, तर देखेको छुइनँ। अब त्यतिखेर त अझ ल्याब नेपालमा पनि थिएन, त्यो हामीले बम्बई पठाउनु पर्थ्यो। अब त्यतिखेर अहिले जस्तो चाहिँ यो मोबाइल भन्ने त नामै थिएन, फोन पनि जसको पाएँ त्यसको घरमा हुँदैन थिए, भनेपछि चाहिँ चलचित्र रिलहरू चाहिँ जम्मा गरिन्थ्यो, अब 50 क्यान 60 क्यान हुन्थ्यो, त्यो रिल जम्मा गरेर प्रड्युसरको घरमा हामी गएर रिल कहाँ राख्ने भनेर हेर्थ्यौँ, बच्चाहरूले नभेट्ने ठाउँमा, आफन्तले नभेट्ने ठाउँमा, ढुसी नआउने ठाउँमा, घाम नआउने ठाउँमा, अब ढुसी लाग्यो भने पनि गयो, घाम लागेर बेसपक भयो भने पनि गयो, भनेपछि यो ठाउँमा राख्नुहोस् भनेर चाहिँ हामीले त्यो राख्ने ठाउँ पनि देखाइदिनु पर्थ्यो। अनि इन्डियन एम्बेसीमा गएर चाहिँ त्यहाँबाट पर्मिट निकाल्नु पर्थ्यो, किन भन्दा त्यो फेरि एक्सरेमा हालिदियो भने त बेसपक हुन्छ, नेगेटिभ त गयो एक्सरेले, भनेपछि इन्डियन एम्बेसीले कागज दिएपछि एक्सरेमा नहालिदिनु, यो रिल हो भन्ने कागज नआएसम्म बम्बई जाने चाहिँ चान्स पनि भएन। त्यो कागज आइसकेपछि त्यो कागज लिएर अनि उहाँहरू उड्नुहुन्थ्यो, हामी भोलि उड्दैछौँ, यति बजीको फ्लाइट छ भनेर, अब डाइरेक्टर प्रड्युसर दुईजना मात्र जान्थे, अब यहाँबाट प्लेन गएर बम्बईमा बसेर खान महिनौ दिन भन्ने कुरा, अब सबैलाई लगाएर लान पनि गाह्रै हो,
भनेपछि तपाईले खिच्नुहुन्थ्यो ल्याबमा बम्बई जान्थ्यो बम्बईबाट आइसकेपछि मात्र आइसकेपछि होइन बम्बई जान्थ्यो अब हामीलाई चाहिँ ऊ एसएलसी दिएर आयो रिजल्ट कहिले आउँछ भने जस्तो है अब के हुन्छ थाहा छैन अब त्यसमा पनि अब हाम्रो निर्देशक साहबहरूको कसैको घरमा फोन छ कसैको घरमा छैन प्रड्युसर साहबको घर छ अनि फोन गर्छौँ बम्बईबाट के खबर आयो के भइरहेछ कस्तो छ भनेपछि आठ दस दिनपछि फोन आउँछ घरमा एकदम नेगेटिभ ठिक छ अरे एक्सपोजर ठिक छ अरे नेगेटिभमा केही छैन त्यस्तो बेस भएकोहरू केही पनि छैन नेगेटिभ ठिक छ अरे भनेपछि चाहिँ ठुलो युद्ध जितिएछ होइन अब म सेफ युद्ध नै थियो युद्ध जितिएछ भन्ने हुन्थ्यो अब त्यतिखेर तपाईँहरूले खिच्दाखेरि राम्रो चाहिँ एक हिसाबले आर्थिक रूपमा चाहिँ हजुर हजुर ठिक थियो छायाकारलाई अहिले आएर चाहिँ टिम ठुलो हुने हुँदाखेरि चाहिँ जो मुख्य छायाकार उसलाई चाहिँ गाह्रो छ एकदम हिजो के थियो भन्दाखेरि चाहिँ तपाईँको छायाकार बन्नलाई गाह्रो थियो एउटा क्यामराम्यान बन्न भनेको चाहिँ तपाईँको धेरै कुराहरू चाहिँ लाइटको ध्यानदेखि लिएर तपाईँको रिलको इमोसनदेखि लिएर चाहिँ आइएसओदेखि लिएर चाहिँ तपाईँको यी चिजहरू हेरेर र मैले अघि भर्खर भने एउटा निर्देशक नै पुरै विश्वास क्यामराम्यानमाथि बसेर चाहिँ काम गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो मान्छे पूर्ण हुन पऱ्यो क्या अपूर्ण मान्छेसँग काम गर्न सकिँदैन भन्ने चाहिँ थियो भने आज चाहिँ के छ भने तपाईँ आज डिजिटल टाइममा चाहिँ तपाईँ यति टाउको छोडेर खिचेर आउनुहोस् हाम्रो चाहिँ एडिटरमा गएर त्यो कलर करेक्सनले तानेर ल्याएर मिलाइदिनुहुन्छ तपाईँको वाइट खिचिदिनुहोस् उसले टाइट गरिदिनुहुन्छ त्यहाँ सामान छ भने काटेर मिलाउन सक्नुहुन्छ नभएको चिज भयो अब एउटा बााउन्ड्रीबाट बाहिर भयो हिजो के थियो भने तपाईँले जति खिच्नुभयो त्यसलाई क्रफ गर्नु भने अलिअलि पाइन्थ्यो तर सक्दै सक्दैन थियो त्यो सेन्टरमा ल्याउँछु म यसलाई मिलाउँछु भन्ने दिन थिएन जे खिच्यो त्यही नै प्रिन्ट भएर आउँथ्यो गर्दाखेरि हर चिज चाहिँ पर्फेक्ट भन्छ नि सही चिज चाहिँ हामीलाई चाहिन्थ्यो हिजो भने आज चाहिँ बन्छ तपाईँहरूले त्यतिखेर पाउनु पाउँथ्यौँ हामीले त्यति इज्जत पनि पाउँथ्यौँ मूल्य पनि पाउँथ्यौँ अहिले छैन त्यो चिजहरू अहिले इज्जतको कुरा गर्नु भएन हजुर कस्तो छ निर्माता निर्देशकले होइन तपाईँहरूलाई गर्ने व्यवहार कस्तो छ अहिलेको मसँग त अहिले अलिक अब म अब सिनियरिटीको हिसाबले अब एजेडको हिसाबले होला उहाँहरूले त्यति मसँग चाहिँ नराम्रो गर्नुभएको छैन तर अरू अरूबाट सुन्दाखेरि चाहिँ अलिकति त नभए फलानु फलानु नभए फलानु अप्सन अप्सनहरू चाहिँ धेरै लिन्छ होइन भने फलानुले पनि खिचिहाल्छ भन्ने कुराहरू चाहिँ डिजिटलको एउटा जमानाले अप्सन धेरै अप्सन धेरै भयो किनभने बटन दबाए फिल्म आउँछ होइन बटन दबाइदिए चाहिँ फिल्म आउँछ नि त पहिला जस्तो छैन अहिले अलिकति तपाईँको त अन्डर एक्सपोज भन्छौँ हाम्रो भाषाबाट चाहिँ अन्डर एक्सपोज भयो भने पनि त्यसलाई चाहिँ तानेर मिलाउनु पाइन्छ ओभर एक्सपोज भयो भने त्यसलाई तान हिजो थिएन अन्डर एक्सपोज भयो भने कालो भइगयो ओभर एक्सपोज भयो भने सेतो भइगयो मिलाउन सक्ने भन्ने थिएन अप्सनहरू छ हिजो अप्सन थियो पहिला चलचित्र रिलमा खिच्दा तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो आफ्नो कामबाट अहिले हुनुहुन्छ म हिजो थिएँ हिजो चाहिँ त्यो सन्तुष्ट तपाईँ हिजो मेहनत हुनुहुन्थ्यो म पनि छुइनँ सही कुरा यो किनभने हिजो मैले मेहनत नगरिकन मैले त्यो जिम्मेवारी नलिकन चाहिँ त्यो चलचित्र पुरा हुँदैन थियो आज मैले त्यो जिम्मेवारी लिनु पर्दैन अहिले सहायकलाई जिम्मा दिँदाखेरि पनि हुन्छ हुन्छ अनि अब हिजो चाहिँ के थियो भने ओहो मैले चाहिँ म एउटा जिम्मेवारी पूर्ण काम गरे भएर यो यति राम्रो बन्यो है भन्ने कुरा हुन्थ्यो आज चाहिँ होइन यो कलर करेक्सनले पनि गरिदिएछ एडिटरले पनि तानिदिएको छ उसले पनि मिलाइदिएको छ भनेर चाहिँ धेरै कुरा भोलि समग्रमा चाहिँ आफ्नो काम भनेको चाहिँ रिलको बेला देखिन्थ्यो अहिलेभन्दा पनि हजुर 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 चाहिँ होइन तपाईँको भनाइ चाहिँ समग्रमा प्राविधिक आजको हाम्रो कुराकानीबाट चाहिँ प्रविधिका केही गल्तीहरू छन् केही राम्रो पक्षहरू छन् हामीले गल्तीलाई छोप्दै राम्रो पक्षलाई अगाडि लानुपर्ने हो हामी जानुपर्छ हामी जुन चिज गर्न सकिरहेका छैनौँ त्यो चिज यहाँहरूले अब आउने पुस्ता जो नयाँ छायाकारहरू हुनुहुन्छ उहाँहरूलाई यहाँहरूले सिकाउनुहुनेछ हजुर तपाईँहरूले आफ्ना त्यतिखेरका कुराहरू सुनाउँदैमा पनि ती कुराहरू पुरा हुन्छन् इतिहास भयो भनौँ न होइन इतिहास उहाँहरूले सुन्दाखेरि पनि आफूलाई मेहनती बनाउनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ यो छोटो कुराकानी भयो यो कुराकानीमा हामीले धेरै कुराहरू गऱ्यौँ जस्तो लाग्छ छुट्टेको कुरा फेरि पनि गर्नेछौँ हजुर समय उपलब्ध गराउनु भयो हजुर हार्दिक धन्यवाद हस् थ्याङ्क यू धन्यवाद तपाईँलाई पनि
एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा यहाँलाई पुनः स्वागत छ। म छु जीवन पराजुली, यहाँमाझ नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा यहाँलाई मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। दर्शकबिन, नेपालमा वर्षेनी सयौँको संख्यामा चलचित्रहरू निर्माण हुन्छन्, उत्तिकै संख्यामा रिलिज पनि हुन्छन्। कति चलचित्रहरू सफल हुन्छन्, कति चलचित्रहरू असफल हुन्छन्, यसैबीच अब तपाईँलाई हामीले अब रिलिज हुने केही चलचित्रका बारेमा जानकारी तथा मनोरञ्जन दिलाउन गइरहेका छौँ। स्पेशल रिपोर्ट। चलचित्र पसिनाको प्रदर्शन मिति नजिकिँदैछ। मजदुरहरूको कथा बोकेको चलचित्रलाई आरबी खत्री शरदले निर्देशन गर्नुभएको हो। गरौ सत्कर्म बगाउँ पसिना भन्ने नारा बोकेको चलचित्र सामाजिक विषयवस्तुमा निर्माण भएको चलचित्र हो। मजदुरहरूको दुःख पीडा अनि उनीहरूमाथिको राजनीतिलाई चलचित्रले उठान गरेको छ। चलचित्रका निर्देशक आरबी भन्नुहुन्छ, जबसम्म मजदुरहरूको आवाज बुलन्द हुँदैन, उनीहरूको समस्या समाधान हुँदैन, तबसम्म देश समृद्ध हुन सक्दैन। मजदुर दिवसको अवसर चलचित्र युनिटले र्यालीको पनि आयोजना गरेको थियो। पसिनामा गौरव पहाडी र अनुसाहाले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। शान्ता ढकालको निर्माण रहेको चलचित्रमा सरोज अर्याल, रवि गिरी, ध्रुव कोइराला, शारदा गिरी लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। राम केसीको छायाङ्कन, देव महर्जनको द्वन्द र नवीन निरौलाको सम्पादन रहेको चलचित्र पसिना वैशाख 27 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। चलचित्र वीरविक्रम 2 प्रदर्शन मिति नजिकिँदैछ। यति बेला चलचित्रको युनिट व्यापक प्रचार प्रसारमा लागिरहेको छ। मित्रता, प्रेम, द्वन्द, वियोगको सम्मिश्रण रहेको चलचित्र पूर्ण मनोरञ्जनात्मक भनेको निर्देशक मिलन चाम्स बताउनुहुन्छ। सफल चलचित्रका निर्देशक चाम्स भन्नुहुन्छ, जसरी मेरा अघिका चलचित्रलाई दर्शकले रुचाउनु भएको थियो, त्यसरी नै यो चलचित्रलाई पनि माया गर्नुहुन्छ भन्ने अपेक्षा छ। वीरविक्रम 2 चलचित्र वीरविक्रमको सिक्वेल भने होइन। जेट 3 प्रदर्शनमा आउने चलचित्र वीरविक्रम 2 प्रिमियर पर्पल कार्पेट ओछ्यार गरिने पनि योजना बनाइएको छ। जेट 1 गते बुधबार कुमारी हलमा चलचित्रको प्रिमियर गरिनेछ। कलाकार र प्राविधिक बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्यका साथ चलचित्रमा अभिनय गर्ने कलाकारदेखि नेपथ्यमा बसेर काम गर्ने प्राविधिकहरूको सम्मानका लागि पर्पल कार्पेट प्रिमियर आयोजना गर्न लागेको निर्देशक चाम्सले बताउनुभयो। चाम्स इन्टरटेनमेन्ट र लन्डन सिने आयोगको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र वीरविक्रम 2 अर्पण सापकोटा सहनिर्माताका रूपमा हुनुहुन्छ। चलचित्रमा पवल शाह, वर्षा शिवाकोटी, नाजिर हुसेन, बुद्धि तामाङ, गिनिसा भण्डारी, देशभक्त खनाल, शिशिर राणा, मनोज केसी, सन्तोष खनाल, क्षितिज साक्य लगायत कलाकारहरूको अभिनय रहेको छ। प्रदीप भारद्वाजको कथा, पटकथा तथा संवाद रहेको चलचित्र वीरविक्रम 2 रञ्जित गजमेर, राजन राज शिवाकोटी, तारा प्रकाश लिम्बूको संगीत, कविराज गहतराजको कोरियोग्राफी, हिमाल केसीको द्वन्द, नवराज उप्रेतीको छायाङ्कन र पनित शाहको सम्पादन रहेको छ। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि लगभग समाप्त भइसकेको छ। यहाँले यतिन्जेल हाम्रो कार्यक्रम हेर्नुभयो, हामी यहाँहरूप्रति निकै आभारी छौँ। अर्को हप्ता पनि हामी पुनः यसै समयमा यस्तै विविध जानकारी र मनोरञ्जन लिएर यहाँ माझ उपस्थित हुनेछौँ। तबसम्मको लागि चित्रपट युनिट लगायत म जीवन पराजुली बिदा माग्छु। नमस्कार, जय नेपाली चलचित्र। Marketed by Key Advertising. A complete bundle of art, information and entertainment. NKTV.